Yes, you're going to eat. You're going to eat. Mommy, I'm going to eat. Yes, lovely.
तातो भातमा मिसाएर खानु ल म मेरो पिङ बोलमा खान्छु ल तातो भातमा मिसाउन दिनु मिसाइने बोलमा नदिनु मिसाइने दिनु तातो भातमा दिनु होइन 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 यसरी चिसो आयो भने अहिले खोकी खोकी लाग्यो के चिसो लाग्यो क्या उपचार छैन नेपाल बन्द छ लकडाउन छ भयो मलाई के चाहियो भने भोलि ल्याउँदा न हेरि खुला भइरहेको हुन्छ त्यसरी भातमा तातो भात मिसाएर खाने ल चिसो नखाने है टेक केयर यो सेल्फ अब मलाई सिल्भर गोल्डमा पायो नि त मलाई उल्टो हातले राम्रो सिधा बचाउन आउँदैन कुल्टो हातले बचाउन आउँछ त्यसलाई खाता खाएको घटाउनु भने बौला भरे दुई ठाउँमा पहिलेकै हो अहिले होइन तातो भातो मिसाएर खाऊ भन्दैछु दाई मैले प्रोबायोटिक फुडको लागि भनेर एक चम्ची दुई चम्ची धेरै खाना मिल्छ अमिलो छ अमिलो खान पाउने के गरी हालेको है हालेको मिलेन जस्तो मिलेको छ सुरु सुरुमा आउँदाखेरि चाहिँ यस्तो हुन्छ खाए मामु यो बाहिर भएको आज झन् धेरै अमिलो हुन्थ्यो
फ्रिजमा राखेर त्यति मिलाउँछ नि अनि जस्तोको त्यस्तै छ बाक्लै छ कि फ्रिजमा राखेर नत्र दही र पानी जस्तो छ त्यस्तै अमिलो छैन अस्ति पनि यस्तै थियो अहिले पनि यस्तै छ है अमिलो छैन खास छोरी भुलिहाल्यो भने यस्तै खाएको राम्रो स्वास्थ्यको लागि म त जस्तो पनि खान सक्छु छोरी जस्तो पनि अझ यो त्यो मुस्लिसँग मिठो हुन्छ ल ल पर्सिको बिहान अहिलेको परिस्थितिमा अब सबै बन्द छ मेडिकल बन्द छ हस्पिटलहरू पनि बन्द छ चिसो चासोदेखि केयर हुनु पऱ्यो धेरै धेरै कुराहरू त्यही खाऊ न त्यति भात खाइसक्यो तपाईँको खानु पर्छ नि त अनि प्रशस्त पकाउनु पर्छ नि त खाने अलिअलि पकाउँछ अनि उनीहरूले मलाई त्यो भए त मैले धेरै खाएँ मैले बेलुका लिएर खाने भनेको त म बेलुका खाँदिनँ मलाई धेरै नदिनु ल अलिक दुई गाँस मात्रै दिनु भनेको यिनीहरूले त यस्तोले मागे कि सलुमीले मागे भात बिहान हिजो